प्रार्थना गरेर सुरु गरौँ है त। Okay. Maybe our our Pastor Ramesh, why don't you pray? Rajesh. पास्टर राजेशले प्रार्थना गरिदिनु हुनेछ है त। हामी प्रार्थना गर्छौँ। प्रिय प्रभुले तपाईलाई धेरै धन्यवाद। फेरि पनि हामी एक सेसनको क्लासमा हामी जोइन भएका छौँ। प्रभु हामी जतिजना स्थानमा हामी भेला भइसकेका छौँ, प्रत्येक समय तपाईँ प्रभु रहनुहोस् अनि हामीलाई चाहिने सबै सर्वशक्ति अनि ज्ञान बुद्धि त्यो तपाईँको डिभाइन नेचरलाई हामी प्रत्येकलाई गर्नुहोस् अनि सिकाउनु हाम्रो स्वयं अनि म्याडमले तपाईँको चरणमा राख्नुहोस्। प्रभु तपाईँको पवित्र आत्माको त्यो प्रकाश अनि वचनको प्रकाश सँगसँगै प्रभु हामीलाई चाहिने सबै त्यो बुद्धिका कुराहरू ज्ञानको कुराहरू हामीलाई के छ ती कुराहरू हामीलाई आवश्यक छ हाम्रो जीवनमा। प्रभु हामी ठिकसँग सिकाउन र हामी सिकेको कुराहरू हाम्रो आफ्नो जीवनमा प्रभु हामीले प्रयोग गरेको निम्ति हामी परमेश्वरले हामी हरेकलाई चलाउनु सक्नुहोस्। चाहिने सबै शक्ति सामर्थ्य तपाईँ प्रत्येक व्यक्तिलाई दिनुभएको होस्। धन्यवाद छ। सबै कुरा तपाईँको चरणमा राख्दै निम्ति प्रार्थना चाहन्छु उद्धारकर्ता येशू प्रभुको नाम। Amen. Okay, today we're going to talk about Emperor Constantine. आज चाहिँ हामी सम्राट कन्स्टेन्टाइनको बारेमा कुरा गर्नेछौँ है त। Now, Emperor Constantine is declared by many people in church history as the first Christian Caesar or the first Christian Roman ruler. यदि तपाईले मण्डलीको इतिहासलाई पल्टाएर हेर्नुभयो भने धेरैजनाले चाहिँ सम्राट कन्स्टेन्टाइनलाई चाहिँ पहिलो क्रिस्चियन राजा भनेर भनेको छ। विशेष गरी रोमी राजा जसलाई सिजर भनेर भनिन्थ्यो है, उहाँलाई चाहिँ त्यो पहिलो क्रिस्चियन राजा हुनुहुन्थ्यो, रोमी साम्राज्यको भनेर चाहिँ भनिन्छ वास्तवमा। But our question this morning, तर हाम्रो प्रश्न यो बिहानी चाहिँ is he a Christian Roman Catholic Christian or is he a pagan ruler? हाम्रो प्रश्न चाहिँ के हो भनेदेखि के साँच्ची नै उहाँ विश्वासी नै हो त है, रोमन क्याथोलिक नै भए तापनि तर के उहाँ साँच्ची नै परमेश्वरमा विश्वास गर्ने राजा नै हो कि चाहिँ उहाँ एउटा अन्य जाति विश्वास नगर्ने अविश्वासी सम्राट मात्रै हो त। He lived between AD 272 till AD 337. उहाँ चाहिँ विशेष गरी यो के भन्छ ईस्वी सम्बत है एडी 272 272 देखिको लिएर 337 सम्म चाहिँ उहाँ ख्रिस्ट येशू आइसकेपछि भनौँ न, येशू ख्रिस्ट आइसकेपछिको यो 272 सालदेखिको लिएर 337 साल भित्र चाहिँ उहाँ बाँच्नु भयो। So for the first 200 years after Christ, अनि येशू ख्रिस्ट आइसकेपछिको त्यहाँदेखि 200 वर्ष चाहिँ के भयो भने the Caesars persecuted and killed Christians so that they had to hide under the catacombs in Rome so that they will not be found and killed. Like underground tunnels, like rats they lived. येशू ख्रिस्ट आइसकेपछि को त्यहाँदेखिको पछिल्लो 200 वर्ष चाहिँ क्रिस्चियनहरू चाहिँ एकदमै लुकी खासै भन्ने भनेदेखि त्यो सहरको भित्रभित्र जमिन मुनि जो टनेलहरू बनाएको हुन्थ्यो नि हैन, सुरुङहरू खनेको हुन्थ्यो, त्यहाँनिर चाहिँ मुसा सरह उनीहरू चाहिँ जिउनु पर्यो लुकी किनभनेदेखि चाहिँ रोमी सम्राटले चाहिँ उनीहरूलाई मार्ने आदेश दिएको थियो। And basically Constantine was the first person who allowed the Christians to be part of his rule, so they didn't have to hide in the catacombs anymore. त्यहाँदेखि सम्राट कन्स्टेन्टाइनले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ अब क्रिस्चियनहरू यसरी लुकी बाँच्नु पर्दैन, बाहिर निस्के हुन्छ, खुल्लम खुल्ला जिए हुन्छ, मेरो शासनमा चाहिँ तपाईहरु यसरी लुकी बाँच्नु पर्दैन भनेर चाहिँ त्यो स्वतन्त्रता चाहिँ उहाँले दिनुभयो।
There are two people, Licentius and Eusebius. They recorded something that is a debate because there are two stories over there. Which one is true, or is either of them true? लाइसेन्सेन्स Licentius and Eusebius. लाइसेन्सेन्स र इसुबियस भन्ने यो दुईजना व्यक्तिहरूले चाहिँ एउटा तर्क उठाए उनीहरूले चाहिँ, किनभनेदेखि अब कुन कुरा चाहिँ सत्य हो, एकजनाले यसो भन्छ अर्कोले यसो भन्छ, त्यहाँनिर दुईटा कथा भयो, दुईटा मध्ये कुन चाहिँ अब सत्य हो त? Now, there were Caesars, they had many sons. अब सिजर भनेको चाहिँ रोमी राजाहरूको चाहिँ धेरै छोराहरू हुन्थे, And when the Caesar died, the sons would fight with each other. Whoever won would become Caesar. अन्त अब राजा मरिसकेपछि, सिजर मरिसकेपछि चाहिँ छोरा छोराहरूको बिचमा लडाइँ हुन्थ्यो। अब जसले जित्छ ऊ नै बाउपछि सम्राट बन्ने चाहिँ ऊ नै हुन्थ्यो। So Constantine was one of the sons of Caesar, and Meletius, he was one of the sons of Constantine or Caesar in Rome. अब सिजरको चाहिँ त्यति बेला दुईजना छोराहरू भयो, एकजना चाहिँ कन्स्टेन्टाइन, एकजना चाहिँ मलेसियस, हैन? यिनीहरू दुईजना चाहिँ को राजा बन्ने, हैन? बाउ मरिसकेपछि को राजा बन्ने, अब यिनीहरू दुवैजना छोराहरू थिए। And then they both fought a war, and Constantine won. दुईजनाको बिचमा लडाई भयो र कन्स्टेन्टाइनले चाहिँ जित्यो, And he became Caesar of Rome and the whole worldwide Roman Empire. अनि त्यति बेला चाहिँ ऊ चाहिँ रोमको सिजर बन्यो। तर खासै भन्यो भनेदेखि चाहिँ रोमी साम्राज्य चाहिँ त्यति बेला संसारभरि नै फैलिएको थियो, त्यही कारणले गर्दा सम्राट बन्यो है त। Okay, so there are two accounts of what happened before that battle. तर अब यो युद्धमा चाहिँ कन्स्टेन्टाइनले जित्नु भयो, तर युद्धभन्दा अगाडि के भएको थियो भन्ने घटना विषयमा चाहिँ दुई मत छ है त। And as he was going to fight the other Caesar, his army and him saw a big meteorite or a big, something, a flash of light come and fall in front of them, and it made the sign of the cross in the Greek language. यसो भनेर भनिन्छ, एउटा कथा छ है त। अब दुईटा कथा छ, दुईटामा कुन चाहिँ विश्वास गर्ने भन्ने विषयमा नै त्यहाँनिर मतभेद भएको थियो है त। एउटा घटनाले चाहिँ के भन्छ भने, ऊ लडाईमा जित्नुभन्दा अगाडि ऊ लडाईमा जाँदै थियो अरे आफ्नो सेनालाई लगेर, जाँदै गर्दाखेरि चाहिँ आकाशबाट एउटा खसेको ढुङ्गा जस्तो अथवा केही न केही चाहिँ आकाशबाट खस्यो अरे, खसेर चाहिँ टक्कै उनीहरूको अगाडि नै त्यो झर्यो अरे। अनि झर्दाखेरि चाहिँ एकदम उज्यालो भएर चाहिँ उनीहरूको त्यो रोमी भाषामा उनीहरूले बुझ्ने गरी क्रुसको चिन्ह त्यहाँनिर बन्यो अरे भन्ने, ग्रीकमा रहेछ है त। ग्रीक भाषामा चाहिँ क्रुसको चिन्ह देखा पर्यो अरे त्यो उज्यालो ज्योतिमा, राजाकै अगाडि, उनीहरूको सेनाकै अगाडि आकाशबाट केही खसेर भन्ने एउटा भनाइ छ। Other dream, तर अब अर्को एउटा घटना अथवा भनाइ चाहिँ के छ भने, he had a dream. उसले एउटा सपना देख्यो अरे। In that dream, Jesus came to him अनि सपनामा चाहिँ येशू देखा पर्नु भयो अरे कन्स्टेन्टाइनलाई, and showed him the cross in the Greek language. अनि ग्रीक भाषामा नै येशू ख्रीष्टले उहाँलाई सपनामा क्रुस देखाउनु भयो अरे। Two alphabets, Greek alphabets, were put together to form a cross. ग्रीक अक्षरहरू, दुईवटा ग्रीक अक्षरहरू चाहिँ सट्टै मिलेर चाहिँ क्रुस बनेर देखियो अरे उहाँको सपनामा। येशूले यस्तो देखाउनु भयो And अरे। Jesus is supposed to have told him in his dream, in the name of this cross, my cross, you will conquer. अनि येशूले चाहिँ उहाँलाई यस्तो भन्नुभयो अरे भन्ने भनाइ छ कि मेरो क्रुसको नाममा तिमीले जित्ने छौ भनेर भन्नुभयो अरे भन्ने अर्को भनाइ छ। Now, if you notice, at that time, for 200 years, the Christians were hiding. अब त्यति बेला चाहिँ 200 वर्ष भइसकेको थियो, क्रिस्चियनहरू चाहिँ लुकी लुकी बाँच्नु परेको। Okay, and another sign in Greek, the sign of the fish, was also meant fish, but it also meant Christ. अब अर्को एउटा कुरो चाहिँ के छ भने, ग्रीकमा चाहिँ
माछा जसरी लेखिन्छ अथवा माछाको चिन्ह जो छ, माछाको चिन्ह चाहिँ येशू भनेर पनि त्यही चित्रले है, ख्रिस्ट भन्ने, येशू होइन ख्रिस्ट भन्ने पनि त्यही माछाकै चित्रले चाहिँ ख्रिस्ट भन्ने पनि बुझिन्छ है त। In Greek, the word is ichthus. अनि ग्रीकमा चाहिँ इक्तुस अरे। Okay, and so how do I know if that person's a Christian? On the grass, I will write the sign of a fish, and if I write the sign of the fish, that means that's a sign that you're a Christian. I'm a Christian. त्यति बेला चाहिँ अब के हुन्थ्यो भनेदेखि अब अहिले जसरी हामीले भेट्दाखेरि जय मसीह भन्छौँ होइन, अर्को व्यक्तिले जय मसीह भने हामीलाई थाहा हुन्छ क्रिस्चियनहरू हामी यसरी अभिवादन गर्छौँ। तर अब त्यति बेला चाहिँ के गर्थ्यो भने यदि कसैलाई चाहिँ ऊ पनि क्रिस्चियन हो कि जस्तो लाग्यो भनेदेखि चाहिँ अब कसरी सोध्ने, तपाईँ क्रिस्चियन हो भनेर सोध्नु भएन, म क्रिस्चियन भन्ने पनि होइन। अनि के गर्थेछ भनेदेखि चाहिँ क्रिस्चियनले चाहिँ भुइँमा यसो गरेर माछाको चित्र कोर्यो भनेदेखि चाहिँ अर्कोले पनि माछाको चित्र कोर्यो भने उनीहरूको बिचमा यो के आदान प्रदान हुन्थ्यो, ए तपाईँ पनि विश्वासी रहेछ म पनि विश्वासी भन्ने कुराको आदान प्रदान हुन्थ्यो। So at that time, for 200 years, the Christians were persecuted like animals. अनि त्यति बेला चाहिँ 200 वर्ष भइसकेको थियो क्रिस्चियनहरूलाई चाहिँ पशु सरह सतावटमा राखेका थिए। And they were boiled like chicken, they were burnt like animals, they were torn in two by elephants. अनि उनीहरूलाई पोलिन्थ्यो है, अब कुखुरा सरह उनीहरूलाई त्यो उमाल्ने पोल्ने दुई फ्याक पारिदिने जनावरहरूलाई खुवाइदिने यो प्रकारको सतावट चाहिँ 200 वर्षको लागि अब येशू ख्रीष्ट आएको त्यहाँदेखि 200 वर्ष चाहिँ यो प्रकारको सतावटहरू क्रिस्चियनहरूले सहनु परेको थियो। They were thrown into the Colosseum where they had to fight with animals and other gladiators. अनि उनीहरूलाई यस्तो खालके एउटा के भन्ने एउटा पिञ्जरा जस्तो होइन, एउटा के भन्छ घेरा है पर्खाल लगाएको ठाउँमा फ्याँकिन्थ्यो। त्यहाँ चाहिँ कि उनीहरूले जनावरसँग लड्नु पर्थ्यो कि चाहिँ त्यो ग्ल्याडिएटर्स भनेको चाहिँ उनीहरू चाहिँ के भन्छ त्यो एकदमै वीर पुरुषहरूसँग उनीहरू लड्नु पर्ने, योद्धाहरूसँग लडेर अब कसले जित्छ होइन। क्रिस्चियनहरूलाई चाहिँ यो प्रकारको सतावटहरू चाहिँ थियो। And the Caesar, if he said like this, then another soldier can come and kill them. अब सीजर After they killed everybody else, the Christian killed everybody else. Then the Caesar, if he does like this, the soldiers will come out from inside and kill that Christian also. अब यस्तो साह्रो हुन्थ्यो कि त्यत्रोसँग लडेर पनि कि चाहिँ जनावरहरूसँग लडेर यदि त्यो क्रिस्चियनले जित्यो भने पनि अथवा त्यहाँनिर कतिजना योद्धाहरूसँग लडेर यदि त्यो क्रिस्चियनले जित्यो नै भने पनि यदि सिजरले चाहिँ अब हेरिरहेको हुन्थ्यो है, राजाले चाहिँ हेरिरहेको हुन्थ्यो, उसले यसो गर्यो भनेदेखि चाहिँ सबैलाई जित्यो नै भने पनि अब सिपाहीहरूले आएर उसलाई मार्ने है आदेश उसले चाहिँ दिन्थ्यो। But if he did like this, तर यदि सिजरले यसो नगरेर यसो गर्नुभयो भनेदेखि चाहिँ means don't kill him because I want to keep him to fight in the next games. अब के गर्थ्यो भनेदेखि चाहिँ यदि यसो गर्नुभयो थम्स अप दिनुभयो भनेदेखि चाहिँ सिपाहीहरूले आएर उसलाई मार्थ्यो, यद्यपि उसले जितेको हुन्थ्यो। तर यदि सिजरले यसो गर्नुभयो थम्स डाउन गरिदिनु भयो भनेदेखि चाहिँ उसलाई नमार, म दोस्रो चोटि फेरि यस्तै खेला गर्दा चाहिँ म उसलाई चाहिँ लडाईमा उसलाई भिराउँछु भनेर चाहिँ उसलाई त्यसरी राख्ने गरिन्थ्यो। There's a movie called Gladiator by Russell Crowe. You can watch it. It's in English, but you can see the drama of what happened at that time. अब त्यो बेलामा चाहिँ रोमी अब सरकार कस्तो थियो, मानिसहरूलाई कस्तो व्यवहार गर्थ्यो, यो अहिले मैले भन्दै गरेको घटनाहरू चाहिँ कसरी हुन्थ्यो भनेर यदि तपाईँ हेर्न चाहनुहुन्छ भने रसल क्रो भन्ने व्यक्तिले बनाएको एउटा फिल्म छ है ग्ल्याडिएटर, इङ्ग्लिसमा छ। तर पनि तपाईँले हेर्न यो कुरोहरूलाई साँच्चै नै त्यो दृश्य तपाईँले देख्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। Okay, so now we have Constantine fighting wars in the name of the cross. अब त्यति बेला चाहिँ कन्स्टेन्टाइनले अब युद्ध गर्न थाल्यो के को नाममा, क्रुसको नाममा उसले युद्ध गर्न थाल्यो है त। Okay, in Christ's name he was killing others who are not part of the Roman Empire.
अब उसले ख्रिस्टको नाममा, तर जोहरू रोमी साम्राज्यमा छैन उनीहरूलाई मार्ने काम गरिरहेको थिए। अब गर्नु चाहिँ हत्याको काम गरिरहेछ अब उसले, तर येशूको नाममा, ख्रिस्टको नाममा उसले गर्न थाले। There were so many Christians now in the whole world that he decided instead of fighting them, let them join him. अब उसले चाहिँ के सोचे भनेदेखि जसै गरे पनि अब संसारमा यति धेरै क्रिस्चियन त फैलिहाल्यो है, बरु म के गर्छु भने उनीहरूलाई चाहिँ मार्ने चाहिँ होइन, बरु उनीहरूलाई पनि आफ्नो साइडमा लिऊ भन्ने चाहिँ उसले सोच्न थाले। So basically all the Christians that were in the army, secret Christians that were all in different places of government, they came out and they said, yes, we are with Constantine. अनि अब राजाले चाहिँ यो प्रकारको उर्दी घोषणा गरेको कारणले गर्दा र यो कुरोलाई बढावा दिए नि त, अब क्रिस्चियनहरूलाई होस् अब नमारौँ, आखिर यिनीहरू पनि बढेर त अब पुरै फैलिसकेको छ, यिनीहरूलाई बरु नमारौँ, यिनीहरूलाई पनि आफ्नै साइडमा लिउँ भनेर चाहिँ अब क्रिस्चियनहरू लुकी लुकी बाँच्नु पर्दैन। जबसम्म म रहन्छु मेरो राज्यमा तपाईँहरू खुल्लासँग हिँड्नु सक्नुहुन्छ भने त्यति बेला चाहिँ अब कतिजना क्रिस्चियनहरू चाहिँ भित्र लुकेर नै बस्थे भनेदेखि कतिजना त ठुलो ठुलो ओहदामा पनि थिए, तर म क्रिस्चियन भनेर उनीहरूले भन्न सकेको थिएन। तर राजाले यसरी स्वतन्त्रता घोषणा गरेपछि चाहिँ सबैजना म पनि क्रिस्चियन हो भनेर खुल्लासँग उनीहरू बाहिर निस्किन थाले। So now we have the story of this Christian conqueror going and conquering, and everybody is like with him and they're praying together and they're anointing the troops and they're saying, we're going in Jesus' name, we're going to conquer, we're going to take over territory, all in the name of the no longer Roman Empire, but the Roman Catholic Empire or the Roman Universal Church Empire. अब त्यहाँदेखि के भयो भनेदेखि क्रिस्चियनहरू बाहिर निस्के, क्रिस्चियनहरूले त्यहाँदेखि ल अब राजा पनि हाम्रो हितमा भयो भन्ने कुरा भयो। त्यहाँदेखि अब के भयो, अब रोमी सम्राट, तर अब चाहिँ रोमी साम्राज्यको नाममा होइन, ख्रिस्टको नाममा विश्वव्यापी मण्डली है, एउटा ख्रिस्टको नै नाममा अब उनीहरूले ठाउँहरूलाई जित्न थाले, उनीहरूले विभिन्न एरियालाई आफ्नो कब्जामा लिन थाले। खासै भन्यो भनेदेखि क्रिस्चियनहरूले प्रार्थना गरी गरी पठाउन थाले है, अब सेनाहरूलाई विभिन्न ठाउँलाई जित्नको निम्ति चाहिँ प्रार्थना गरी गरी अभिषेक गरी गरी उनीहरूले पठाउन थाले। Okay, so when we look at the Bible, हामी बाइबललाई जब हेर्छौं, okay, because we are people of the book, Beth Sephar, our first house in every church, in every organization, every Christian family, we are people of the book, 66 books of the Bible. अब चाहे हामी मण्डली हौं, चाहे हामी एउटा क्रिस्चियन परिवार मात्रै हौं, चाहे हामी एउटा सङ्घ संस्था हौं, सेवाकाई हौं, हामी जे पनि हौं, तर हामी चाहिँ यो 66 वटा पुस्तकमा, बाइबलको 66 वटा पुस्तकमा आधारित हामी चाहिँ एउटा घर हौं हैन। So for example, when Jesus says, if anybody slaps you on the right cheek, show the left. अब येशूले भन्नुभयो यदि कसैले तपाईलाई दाहिने गालातिर चड्काउँछ भने तपाईले देब्रे गाला पनि थापिदिनु पर्छ है त। वचनले चाहिँ हामीलाई त्यो भन्छ। If anybody forces you to go 1 mile, go 2 miles. वचनले भन्छ यदि तपाईलाई कसैले 1 माइल जाउँ कि जाउँ भन्छ भनेदेखि 1 माइल मात्र किन, तपाई त 2 माइल उसँग जानुपर्ने, वचनले चाहिँ त्यो भनेर भन्छ। It says love your enemies. अनि शत्रुलाई प्रेम गर भन्ने कुरो वचनले Bless सिकाउँछ। them that curse you. जसले तपाईलाई श्राप दिन्छ उनीहरूलाई आशीष दिनुहोस्। Pray for those who persecute you. जसले तपाईलाई सतावट गर्छ नि, सतावट गर्नेहरूको लागि बरु प्रार्थना गरिदिनु पर्यो। Serve them who despisefully use you. तपाईलाई कस्तो हेला गर्छ र तपाईलाई प्रयोग मात्रै गर्छ, तर वचनले चाहिँ तपाईलाई उलाई चाहिँ विपरीत व्यवहार गरेको चाहन्छ कि त्यस्तोहरूको पनि सेवा गर बरु, so that you may be the children of your Father in heaven. ताकि तपाई चाहिँ स्वर्गीय बुवाको छोरा छोरी कहलाइन सक्नु भएको होस्। So here we have Constantine saying the exact of what Jesus said. He is doing Exactly the opposite of what Jesus said. तर
अब कन्स्टन्टाइनले चाहिँ के गरे त भने येशूले वचनमा जे सिकाउनु भएको छ त्यसको ठ्याक्कै विपरीत गर्दै थिए है त कन्स्टन्टाइनले चाहिँ। Okay, so Constantine is disguised as a Christian leader, and many people are investing in him and his work for Christians, not knowing that slowly he's turning the church from her Bible roots into Greek Roman roots. हेर्नुहोस् है, अब कन्स्टेन्टाइन ल हाम्रो पनि एउटा क्रिस्चियन राजा भयो, क्रिस्चियनहरूलाई स्वतन्त्रता दियो, अब हामी लुकी लुकी बस्न परेन, कन्स्टेन्टाइन आएकोदेखि हामीले स्वतन्त्र भएर काम गर्न पायौँ भन्ने कुरा त भयो, तर कन्स्टेन्टाइनले चाहिँ यो कुरो क्रिस्चियनहरूलाई देखाएर चाहिँ अब मण्डलीलाई चाहिँ बिस्तारी वचनको विपरीत हिँड्न चाहिँ उसले सिकाउन थाल्यो अब है त। अलिकति स्वतन्त्रता दियो, सबैजनाले स्वतन्त्रता पाएर हाम्रो पनि क्रिस्चियन राजा भन्ने, तर अब उसले चाहिँ वचनको कुरा पालन नगरेर वचनको विपरीत चाहिँ मान्छेहरूलाई चाहिँ अब उसले व्यवहारमा सिकाउन थाल्यो है। Before Constantine died, he made a monument to himself. कन्स्टेन्टाइन मर्नुभन्दा अगाडि आफ्नै लागि उसले एउटा मोन्युमेन्ट एउटा मूर्ति है प्रतिमा चाहिँ बनाए अरे। It's called the Arch of Constantine. अनि त्यसलाई चाहिँ कन्स्टेन्टाइनको धनुष भनेर भन्न सकिन्छ है त। त्यो जो प्रतिमा उसले आफ्नो लागि बनाए नि त्यसलाई चाहिँ कन्स्टेन्टाइनको एउटा धनुष भनेर भन्न सकिन्छ। And like we write in the books memoirs, autobiography about our life, in those days they didn't have books that were like printed on a printing press. So they made stone monuments and they wrote what they want to write over there so people can remember them. This is what I say about myself. अब अहिले जसरी मान्छेहरूले आफ्नो बारेमा अब त्यो उयोहरू लेख्छ नि, जीवनीहरू लेख्छ नि हैन, जीवनीहरू लेख्छ हैन। अब मान्छेले तपाई गइसकेपछि पनि तपाईको बारेमा चाहिँ के याद गरेको चाहनुहुन्छ, तपाईको बारेमा के बुझेको चाहनुहुन्छ, त्यो बेलामा चाहिँ किताब छाप्ने चलन थिएन। त्यो बेलामा चाहिँ के गर्थे भनेदेखि उनीहरूले के भन्छ उयो गर्थे, आफ्नो लागि एउटा ठुलो प्रतिमा बनाउँथे अनि त्यहाँनिर चाहिँ उनीहरूले लेखेको कुरा जो हुन्थ्यो, अब मेरो भनाइ के छ भनेर उसले लेखेको कुरा जे हुन्थ्यो त्यो लेखेकोबाट चाहिँ मान्छेले बुझ्नु पर्थ्यो उसको लाइफ चाहिँ, उसको जीवन चाहिँ यो बारेमा रहेछ, उसको सिद्धान्तहरू चाहिँ यस्तो थिएछ, उसको विश्वास यस्तो थिएछ भनेर तपाईले त्यो पढेर नै तपाईले बुझ्न सक्नुहुन्थ्यो। And in his monument, the Arch of Constantine, there is not one reference to the flag or the shields with the cross on it. Not one reference. खासै भन्ने भनेदेखि यो उसले बनाएको प्रतिमा जो थियो उसको जीवन मान्छेले याद राखोस् भनेर त्यहाँनिर चाहिँ एउटा पनि एउटा झण्डा र झण्डामा क्रुस भन्ने कुराहरुको बारेमा चाहिँ केही पनि थिएन त्यहाँनिर। In fact, he had the many different Roman gods and especially the sun god Saturnalia. विशेष गरी उसको त्यो प्रतिमामा त रोमी थुप्रै देवी देवताहरूको सानसानो चित्रहरू थियो। विशेष गरी चाहिँ उसले अब के भन्छ घाम देव भनेर भनौं न हैन, सूर्यलाई मान्ने यो Saturnalia भन्ने चाहिँ त्यो चाहिँ विशेष गरी यहाँनिर हाम्रो हिन्दूहरूले त्यो सूर्य देवतालाई मानेको जस्तै, सूर्यलाई मानेको जस्तै सूर्य देवताको विशेष गरी चाहिँ उसले त्यो मानेको उसको चाहिँ त्यहाँ चित्र र लेखाइहरू थियो। And Saturnalia's feast was on December 25th. अनि याद गर्नुहोस् है, सैटर्नेलिया सूर्य देवताको भोज चाहिँ उनीहरूले डिसेम्बर 25 तारिख चाहिँ उनीहरूले मनाउने गर्थे। So those of us who celebrate 25th December as the birthday of Jesus, even though it's not in the Bible, we are following Constantine's leadership. याद राख्नुहोस् 25 डिसेम्बरलाई हामी ख्रीष्ट येशूको जन्मोत्सव बडा दिन भनेर मान्छौं, तर बाइबलमा त 25 डिसेम्बर भनेर लेखेको छैन है। कन्स्टेन्टाइनले चाहिँ बरु सूर्य देवताको भोज सैटर्नाइज भनेर अघि उहाँले जो नाम भन्यो सैटर्नेलिया
भने सूर्य देवताको भोज चाहिँ उसले 25 डिसेम्बरको दिन उसले ठुलो गरी मनाउने गर्थ्यो। And so he and many Roman soldiers, today in archaeology they have found many different Roman soldiers, they had a religion called Mithraism. Mithraism. अहिले खोज गर्दाखेरि पत्ता लगाएको उहाँ कन्स्टेन्टाइन सम्राट र उहाँको सेनाहरूले चाहिँ what they used to do, They used to worship, they are part of a religion called Mithraism. Mithraism, you have to say Mithraism. मित्रइजम भन्ने एउटा प्रथा एउटा धर्म थिएछ। वास्तवमा सम्राट कन्स्टेन्टाइन र उहाँको सेनाहरूले चाहिँ यो मित्रइजम भन्ने त्यो प्रथालाई चाहिँ वास्तवमा उनीहरूले फलो गर्थे, उनीहरूले पछ्याउँथे है। यहाँनिर त्यो चाहिँ अब जस्तै यहाँ कतिजनाले त्यो साई धर्महरू मानेको जस्तै हो। मित्रइजम भन्ने एउटा धर्म थियो, त्यसलाई चाहिँ उनीहरूले पछ्याउने गर्थे। And this religion started with Nimrod at the Tower of Babel. यो धर्म मित्रइजम चाहिँ कहाँ सुरुवात भएको थियो भन्दाखेरि चाहिँ निम्रोदले बाबेलको धरारामा है उसले सुरु गरेको एउटा धर्म थियो। Nimrod died. निम्रोद मर्नुभयो And his wife said that even though he died, yet Nimrod is the sun god, by the rays of the sun I got pregnant. अनि निम्रोदले चाहिँ सुन्नुहोस् है त अलिक अप्ठ्यारो घटना रहेछ। निम्रोद मर्यो राजा। निम्रोद मरिसकेपछि चाहिँ उहाँको श्रीमती फेरि गर्भवती हुनुभएछ। अनि श्रीमती गर्भवती हुँदाखेरि चाहिँ श्रीमतीले के भन्नुभएछ भने निम्रोद चाहिँ वास्तवमा सूर्यदेव हुनुहुन्छ। अब उहाँ सूर्यदेव हुनुहुन्छ अनि सूर्यको प्रकाशको किरणले नै म गर्भवती भएको हो र यो बच्चा चाहिँ खासमा निम्रोदकै हो। त किनभने निम्रोद चाहिँ सूर्यदेव हुनुहुन्छ, सूर्यको प्रकाशले गर्दा म गर्भवती भएको भनेर चाहिँ निम्रोदको विधवाले भन्नुभयो अरे। So Semiramis, Nimrod's wife, said, Osiris, he is now the son of my husband who is the sun god. अनि what was his name? Semiramis is the wife, Osiris is the son. Yeah. अनि ओसाइरस भन्ने छोरा जन्माउनु भएछ निम्रोदको विधवाले। अनि के भन्नुभएछ, अब यो छोरा चाहिँ उहाँकै छोरा हो नि, किनभने उहाँ त घामदेव हुनुहुन्छ र सूर्यको प्रकाश घामको प्रकाशले म गर्भवती भएको र उहाँ चाहिँ एउटा देवताको छोरा हुनुहुन्छ भनेर भन्नुभयो अरे। Yeah, Osiris was the one who was the son. Sorry. Osiris is the son, and Semiramis was the mother. सेसिरामिस निम्रोदको विधवाको नाम भयो, ओसाइरस चाहिँ छोरा। And she went all over the countryside with the baby in her arms, and everybody saw mother and child, infant sun god and mother. ल है हामीले तपाईहरुले कतिवटा यो के भन्छ कता कता यो चित्र देख्नु भएको छैन है। त्यहाँदेखि उहाँले के गर्नुभएछ भने बच्चालाई यसो हातमा एउटा हातले बच्चालाई पक्रिनु हुन्थ्यो अरे, सानो बेबीलाई। अनि त्यस पछाडि उहाँ चाहिँ गाउँ गाउँ डुल्नु भयो अरे है, विभिन्न ठाउँमा बच्चालाई यसरी बोक्नु भयो अरे। उहाँ चाहिँ आमा हुनुहुन्छ अनि उहाँको हातमा भएको यो बालक चाहिँ देवता नै हो भनेर चाहिँ उहाँ यसरी बच्चा बोकेर चाहिँ देखाउँदै थुप्रै ठाउँ हिँड्नु भयो अरे। But then the son, when he became a teenager, he was a hunter. When he went into the forest and he was hunting, an animal killed him. त्यहाँबाट अब बच्चा ठुलो भयो, अब एउटा किशोर अवस्थामा पुगेपछि चाहिँ उसलाई चाहिँ शिकार खेल्नु एकदम मन पर्थेछ र एक दिन शिकार खेल्नु जाँदाखेरि एउटा जनावरले उसलाई मारेछ, बच्चालाई मारिदियो हैन, किशोर अवस्थामा पुगिसकेपछि। And then another son was born, अनि त्यसपछि फेरि अर्को छोरा जन्मियो। Okay, so the father Nimrod died, became the son, and then the son resurrected, and then another son resurrected. So the sun god, like it goes to sleep in the night, means dead. When it rises next morning, it means resurrection. Okay. Yeah, that's the meaning. अब त्यहाँदेखि अब के भयो त, बाउ निम्रोद अब घाम हो है, देवता हो, तर घाम पनि अस्ताउँछ। घाम अस्ताएपछि के हुन्छ, भोलिपल्ट अर्को घाम आउँछ नि त। त्यही कारण गर्दा जसरी घाम अस्ताउँछ र भोलिपल्ट फेरि बिउतेर आउँछ,
त्यस्तै नै हो है भनेर उनीहरूले भने। त्यस्तै नै हो कि अब घाम देउता पनि एकजना उहाँ अस्ताए तापनि फेरि बारम्बार बौरी उठ्नुहुन्छ भन्ने कुराको बिउतिनुहुन्छ भन्ने कुरा उनीहरूले गरे। Goddess Ishtar, where we celebrate Easter every March, is the same story. अब इस्टर भनेर हामी चैतमा मनाउँछौँ होइन। अनि इस्टर पनि एउटा देउता देवीको नै नाम हो, कथा उस्तै नै छ। Okay, and throughout history, there is a mother and a child, and the child dies and resurrects and becomes the sun god. अनि इतिहासमा उनीहरूको के छ भने एकजना आमा छ, आमाको हातमा बच्चा छ, अनि जसरी के हुन्छ घाम अस्ताए तापनि फेरि बिउतेर भोलिपल्ट आउँछ भन्ने कुरा, यस्तो कुरा चाहिँ अब इतिहासमा यो घटनाहरू चाहिँ त्यस्तो छ। And today, if you see many Roman Catholics, यदि Roman means Rome, Catholic means Latin Universal Church. अब रोमन क्याथलिक भन्ने तपाईँले सुन्नु भएको छ होइन, रोमन क्याथलिक। अब रोमन भनेको त रोमी भइहाल्यो, क्याथोलिक भनेको चाहिँ विश्वव्यापी मण्डली विश्वासी। ल्याटिन भाषामा क्याथोलिक भनेको चाहिँ विश्वव्यापी मण्डली भनेर भनेको, विश्वासीहरूको दल भनेर भनेको। So Constantine successfully married Roman pagan customs with the Universal Church. कन्स्टेन्टाइन सम्राटले चाहिँ एकदम मजाले रोमी साम्राज्य र विश्वव्यापी मण्डलीको विवाह गरिदिन, एक बनाइदिन चाहिँ ऊ सफल भयो। Okay, and when we look right now at many customs, अहिले यदि हामीले थुप्रै प्रथाहरूलाई परम्पराहरूलाई यदि हामीले हेर्ने हो भने, okay, like Roman Catholics, they worship the infant Jesus and the Mother Mary. अब रोमन क्याथलिकहरूले है, विशेष गरी यो फादरहरू रोमन क्याथलिकहरूले तपाईँले हेर्नुभयो भने उनीहरूले बेबी जिजसलाई उनीहरूले पूजा गर्छ, मदर मेरी भनेर पूजा गर्छ होइन, मरियमको पूजा गर्छ, बेबी जिजसको पूजा गर्छ उनीहरूले। Roman Catholic fathers that never get married, and then mothers, then women who have become nuns, they never get married. तपाईँ हेर्नु सक्नुहुन्छ कि रोमन क्याथलिक फादरहरू भनेर भन्छ है, त्यो फादरहरूले कहिले बिहे गर्दैन, त्यहाँदेखि कतिजना सिस्टर बन्छ होइन, रोमन क्याथलिक नन बन्छ, ननहरूले पनि कहिले पनि बिहे गर्दैन। And Mithraism is also the symbol is a fish. अनि मित्रइजम भन्ने अघि हामीले जसको जुन धर्मको कुरा गरेको थिए, उनीहरूको पनि फेरि चिन्ह चाहिँ सङ्केत चाहिँ माछा नै हो। And early Christians used to write the sign of the fish, which means Christ in Greek. अब सुरुको विश्वासीहरूले माछाको चित्र कोर्थे, माछाको चित्र भन्ने बित्तिकै म ख्रिस्टलाई पछ्याउने भनेर उनीहरूले बुझ्थे। And then they has to have bishop's hats, which was really top like this with the cut on top, which is the sign of the tail of the fish. Yeah? अनि बिशपहरूले यस्तो लामो प्रकारको टोपी उनीहरूले लाउँथे, अनि माथि त्यो टोपीमा चाहिँ ठ्याक्कै त्यो माछाको पुच्छरको जस्तै नै शेप हुन्थ्यो है त, बिशपहरूले त्यस्तो लाउँथे। Okay, so Mithraism and Christianity got married. अनि दुःख लाग्दो घटना चाहिँ के भयो भने अब यो मित्रइजम भन्ने जुन धर्म थियो, मित्रइजम र विश्वासीहरूको दल, ख्रिस्टलाई पछ्याउनेहरूको दल, यो दुईटा मतको चाहिँ बिहे भयो। एक आपसमा उनीहरू घुलमिल भए र यसरी मिश्रणको काम चाहिँ त्यहाँनिर सुरुवात भयो। Until now, the Universal Church, even though many are not Roman Catholic, they still follow the customs of Constantine instead of the customs of the Bible and the Hebrews and the Hebrew roots. अब अहिले संसारमा धेरैजनाले म त रोमन क्याथलिक होइन त भनेर भन्छ, तरै पनि रोमन क्याथलिकहरूले जे गर्छ त उनीहरूले गर्छ, तर हामी जोहरू रोमन क्याथलिकहरू होइनौँ, संसारमा यति धेरैजना हामी विश्वासीहरू छौँ जो रोमन क्याथलिक होइनौँ, तरै पनि हामी बाइबलको चलन र प्रथाहरू, बाइबललाई पछ्याउनु भन्दा कति
कतिवटा कुरो चाहिँ कन्स्टेन्टाइनले सुरु गरेको प्रथा र संस्कृति र परम्पराहरू जो थियो आज रोमन क्याथोलिक म होइन भन्नेहरूले पनि त्यही प्रथा त्यही चलन है त्यही कुराहरूलाई चाहिँ पछ्याउने गर्छ। Now, there are many things Constantine did because he said, I am also believe in the Son and Him resurrection. He was talking about Saturnalia, they are talking about Christ. That became the fellowship meeting point. अब कन्स्टेन्टाइनले अलिकति चलाक काम गरे है। यदि तपाईँले इङ्ग्लिसमा हेर्ने हो भने सन र सन एउटै नै सुनिन्छ। क्रिस्चियनहरूले भन्थे हामी पनि सनमा विश्वास गर्ने, हामी छोरामा एकमात्र पुत्रमा विश्वास गर्ने जो मर्नुभयो र बौरी उठ्नुभयो। तर यही कुरोलाई चाहिँ कन्स्टेन्टाइनले के गरे, म पनि सनलाई नै विश्वास गर्ने हो, उहाँ अस्ताउनुहुन्छ फेरि उदाउनुहुन्छ भनेर उसले चाहिँ घामदेवको कुरा गरिरहेको थिए, जबकि क्रिस्चियनहरूले चाहिँ एकमात्र पुत्र येशूको कुरा गरेको थिए र उसले पनि म तपाईहरू जस्तै नै हो भनेपछि चाहिँ त्यहाँदेखि मिश्रणको सुरुवात भयो। So here we have a very cunning person who infiltrated the church, and because they rejected their Hebrew roots, what is next? Pagan roots. अब अघि नै उहाँले भन्नुभयो हामी पनि कतिवटा कुरोहरू यो बाइबलमा छ कि छैन भनेर हामी खोज्दैन हैन। धेरैवटा कुरोहरू कन्स्टेन्टाइनले सुरुवात गरेका कुराहरू हामी पनि चुप्पो लागेर त्यसलाई पछ्याइरहेका हुन्छौँ। अब के गरे भने त्यति बेला पनि क्रिस्चियनहरूले त्यहाँदेखि बिस्तारी हिब्रू जरालाई छोड्दिन थाले है। उनीहरूले त्यहाँदेखि के गरे भन्नुहोस् त, जब आफ्नो हिब्रू जरालाई छोड्दिन थाले, जब वचनलाई ट्याप्पै पक्रिन छोड्दिन थाले, कन्स्टेन्टाइन सम्राटले बिस्तारी बिस्तारी अन्य जातिहरूले उसले मान्ने अन्य धर्मका कुराहरू बिस्तारी बिस्तारी चर्चमा पसाउन थाले र विश्वासीहरूले अब के गरे भन्नुहोस् त, बिस्तारी बिस्तारी अब वचनका कुराहरू होइन तर त्यो सांसारिक कुराहरू चाहिँ मण्डलीभित्र छिर्न थाल्यो। We are all in Bible college. हामी सबैजना बाइबल कलेजमा छौँ। Okay, but if before the Bible, if it is Pentecostal, charismatic or Baptist or Presbyterian, then we are having our own interpretation of what we think Jesus is, what we think the Bible is, that we are preaching another Jesus, Yeah, not the biblical Jesus. हामी बाइबल कलेजमा छौँ। बाइबल सबभन्दा ठुलो कुरो होइन। यदि बाइबल भन्दा ठुलो पहिला तपाईँले प्राथमिकता चाहिँ हामी चाहिँ पेन्टिकस्टल, हामी चाहिँ ब्याप्टिस्ट, हामी चाहिँ स्वतन्त्र भनेर तपाईँले आफ्नो आफ्नो सम्प्रदायको कुरोलाई पहिला अगाडि बढाउनुहुन्छ भनेदेखि चाहिँ सम्प्रदाय ठुलो भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि मान्छेले अब बाइबलमा येशूले यसो भनेको होला भनेर हामी आफ्नै मतलब लगाउन थाल्छौँ है त। It means you are no longer biblical Christianity, you are pagan Christianity. त्यसको अर्थ चाहिँ तपाईँ बाइबलीय तपाईँले एउटा इसाईपनालाई तपाईँले पछ्याइरहेको होइन, तपाईँले इसाईपना त इसाईपनलाई नै तपाईँले पछ्याइरहनु भएको छ, तर कस्तो खाले इसाईपन भन्दाखेरि चाहिँ जो चाहिँ सांसारिक हो। Okay, but I just want to emphasize the most evil thing Constantine brought. The most evil, more than anything else. अब कन्स्टेन्टाइनले गरेको कुराहरू हामी छलफल त गर्दैछौँ, तर उसले गरेको सबैभन्दा खराब कुरो जो थियो त्यसको बारेमा चाहिँ म तपाईहरुलाई बताउन He चाहन्छु। tried to destroy the universal concept that every Christian is a priest, every Christian is a servant of God. उसले चाहिँ के कुरोलाई चाहिँ खत्तम गर्न खोज्यो भन्दाखेरि चाहिँ वचनै अनुसार हरेक विश्वासी एउटा पुजारी हो। ओके न भन्नुस् त, हरेक विश्वासी नै परमेश्वरको सेवामा भएको एउटा पुजारी हो। अनि यो विचारलाई यो धारणालाई चाहिँ कन्स्टेन्टाइनले तोड्यो। Okay, so one of the most evil things he did was, according to Mithraism, he divided clergy, which means pastors and leaders, and laity, which was people who do the normal worldly work. कन्स्टेन्टाइनले त्यो मित्रिज्म भन्ने धर्मलाई जो उसले मान्थ्यो नि त्यही अनुसार उसले विश्वासीहरूको बीचमा पनि उसले के गर्यो भने
उसले विभाजन गरिदियो। वचन अनुसार हामी सबै प्रभुको सेवामा भएको सेवक सेविकाहरू हौं, परमेश्वरको दास दासीहरू, जो हामी प्रभुको पुजारीहरू हौं। तर उसले चाहिँ पुजारीहरू र साधारण विश्वासीहरू भनेर छुट्याइदिए। भनेको अर्थ चाहिँ अगुवा, पास्टर, गुरुजनहरू चाहिँ उहाँहरू, अनि यिनीहरू चाहिँ साधारण विश्वासी जसले सांसारिक काम गर्छ भनेर उसले त्यो विभाजन लाउने काम चाहिँ गरिदिए। Now, for example, उदाहरणको लागि many people say like this, धेरैजनाले यसो भन्छ, I'm a pastor, म पास्टर हो, I'm Bible teacher, म बाइबल टिचर हो, I'm church planter, म मण्डली स्थापना गर्ने व्यक्ति हो, I'm in full-time ministry. म फुल टाइम मिनिस्ट्रीमा छु। You're in carpentry, ए तपाईले चाहिँ कार्पेन्टर काम गर्नु हुँदो रहेछ, you're an electrician, तपाईले इलेक्ट्रिशियन हुनुहुँदो रहेछ, you're a what do you call it, government servant, ए तपाईँ चाहिँ सरकारी काम गर्नु हुँदो रहेछ, you're in half-time ministry. ए तपाईँ चाहिँ हाफ टाइम मिनिस्ट्रीमा हुनुहुन्छ, हामी चाहिँ फुल टाइम मिनिस्ट्रीमा भनेर भन्छ। This was taught by Constantine. अनि यो कुरो हाफ टाइम र फुल टाइम सेवकाई भन्ने चाहिँ कन्स्टेन्टाइनले सुरु गरेको कुरा But हो। the Bible talks about all believers are priests, universal priesthood of all believers. है हामीहरू चाहिँ विश्वव्यापी मण्डली नै, एक एकजना विश्वासी नै परमेश्वरको अगाडि चाहिँ पुजारीहरू हो, है परमेश्वरको सेवकहरू हो। अनि यो कुरोको ठ्याक्कै उल्टा चाहिँ उसले सेवकहरू नर्मल विश्वासी भनेर उसले छुट्याइदिने 1 काम गरे। Peter 2:9 says, पहिलो पत्रुस 2:19 ले भन्छ, but you are a chosen generation, तिमीहरू चाहिँ छानिएको पुस्ताहरू हौ, चुनिएको पुस्ता हौ, a royal priesthood, राजकीय पुजारीगिरी, a holy nation, पवित्र जाति, his own special people, तिमीहरू परमेश्वरको विशेष व्यक्तिहरू हौ, that you may proclaim the praises of him ताकि तिमीहरूले उहाँको प्रशंसा गर्न सक। who has called you out of darkness into his marvelous अनि light. जसले चाहिँ तिमीहरूलाई अन्धकारबाट उहाँको अचम्मको ज्योतिमा ल्याउनु भएको छ। And then Old Testament believers, अनि अब यो चाहिँ नयाँ नियमको भयो भने पुरानो नियमको विश्वासीहरूलाई पनि Exodus 19:6, प्रस्थान 19:6 ले भन्छ, and Jehovah said, यहोवाले भन्नुहुन्छ, you shall be to me र तिमीहरू चाहिँ मेरो निम्ति, a kingdom of priests, तिमीहरू चाहिँ पुजारीहरूको एउटा राज्य हुनेछौ, a holy nation. पवित्र जाति हुनेछौ। These are the words which you shall speak to the children of Israel, God told Moses. परमेश्वरले मोसालाई भन्नुभयो, इजरायलको सन्तानलाई चाहिँ तिमीले यो भनिदेऊ भनेर भन्नुभयो। All the children of Israel were a kingdom of priests. भनेको अर्थ चाहिँ इजरायलीहरू है, इजरायल राज्यको सबैजनालाई नै चाहिँ परमेश्वरले तिमीहरू चाहिँ पुजारीहरूको जाति हो है भनेर भनिदेऊ भनेर भन्नुभएको थियो। So the Great Commission is not only for pastors, teachers, evangelists, church planters. भनेको अर्थ महान आदेश जो येशूले दिनुभयो त्यो चाहिँ पास्टर र लिडर र इभान्जलिस्ट र मण्डली स्थापना गर्नेहरूको लागि मात्र होइन, It's for every believer. It's a command for every believer. हरेक विश्वासीको लागि नै महान आदेश चाहिँ परमेश्वरले दिनुभएको हो। The secular sacred divide is made by Constantine, not by Jesus in the Bible. तपाईलाई थाहा छ, म त सांसारिकै काम गर्छु, म चाहिँ प्रभुको काम गर्छु भन्ने जो भिन्नता छ नि, म सेवकाईमा छुइनँ भन्ने जो भिन्नता छ नि है, यो कुरो चाहिँ वास्तवमा कन्स्टेन्टाइनले सुरुवात गरेको कुरा हो। And if you keep teaching that, that means you are a pagan Christian leader. You are not a biblical leader. अनि यदि तपाईले पनि यस्तै कुरा सिकाउनुहुन्छ है, उसले चाहिँ सांसारिक काम गर्छ, म चाहिँ फुल टाइम प्रभुको सेवकाई, म फुल टाइम प्रभुको सेवकाईमा, ऊ हाफ टाइम प्रभुको सेवकाईमा भन्ने यो सांसारिक र पवित्र भन्ने कुरोलाई चाहिँ छुट्याउने कुरो तपाईले पनि सिकाउनुहुन्छ भने याद राख्नुहोस्, तपाईले वचनको कुरा सिकाएको होइन, तपाईले चाहिँ कन्स्टेन्टाइनले सिकाएको कुरालाई चाहिँ अहिले पनि दोहोऱ्याउँदै हुनुहुन्छ। Constantine said there is sacred calling, which is the priests, and there is secular career, which is artists, businessmen, and other things. कन्स्टेन्टाइनले यो भने पवित्र बुलाहाट हुन्छ जो चाहिँ पुजारीगिरी हो, अर्को कुरो चाहिँ सांसारिक पेसामा हुन्छ मान्छेहरू जो चाहिँ कोही कलाकार हुन सक्छ, कोहीले सरकारी काम गर्छ, टिचर या जे पनि हुन सक्छ,
यो चाहिँ सांसारिक बुलाहट हो, यो चाहिँ प्रभुको बुलाहट हो भनेर छुट्टाउने कुरो चाहिँ कन्स्टेन्टाइनले गरे। If you say, I am now pastor, I am now evangelist, I am Bible teacher, I am फुल टाइम मिनिस्टर। full-time minister, and you are half-time minister, you are making caste system. याद You came राख्नु, out of Hindu caste system, now you are practicing Christian caste system. हेर्नुहोस् है त, यदि तपाईँले म त पास्टर हो, म त प्रचारक हो, म बाइबल टिचर हो, म चाहिँ फुल टाइम प्रभुको सेवाकाईमा छु, तिमी त सांसारिक काम गर्दो रहेछौ, तिमी चाहिँ अब त्यो चाहिँ तिम्रो पेसा हो, त्यो त तिम्रो जागिर हो, म चाहिँ सेवाकाईमा छु, तिमी चाहिँ सेवाकाईमा छैनौ भनेर यदि तपाईँले भन्नुहुन्छ भने याद राख्नुहोस्, हिन्दू धर्मलाई त हामीले छोड्यौँ जहाँ हामीले जातपात मान्दैनौँ, तर यो जातपातको कुरालाई, जातीय भेदभावलाई चाहिँ तपाईँले मण्डलीमा पनि तपाईँले भित्राउँदै हुनुहुन्छ यदि तपाईँले फुल टाइम र हाफ टाइमको कुराहरू गर्नुहुन्छ You are भने। not calling it Hindu caste system, but you are making pastor one superior caste and all the other professions low caste. यदि तपाईँले यसो गर्नुहुन्छ भने हो, तपाईँले हिन्दू यो जातीय यो भेदभाव त तपाईँले मण्डलीमा ल्याएको होइन, तर तपाईँले पास्टर अगुवाहरूलाई चाहिँ एउटा श्रेणीमा, एउटा वर्गमा हाल्दै हुनुहुन्छ र जोहरू चाहिँ त्यसरी तपाईँको सोच अनुसार फुल टाइममा सेवाकाई छैन उनीहरूलाई चाहिँ तपाईँले अर्को दर्जा, तपाईँले त्यहाँनिर दुईटा वर्ग तपाईँले छुट्याउँदै हुनुहुन्छ। Okay, and do not do that. अनि त्यो चाहिँ त्यसो नगर्नु Because होला। if we do that, we are a leader according to Constantine, not a leader according to Jesus. यदि तपाईँले यसो गर्नुहुन्छ भने तपाईँले येशूको अनुसारको तपाईँ अगुवा हुनुहुन्न, तपाईँ त वास्तवमा कन्स्टेन्टाइनले जे कुरो सुरुवात गरेको थिए त्यसलाई बढावा दिने तपाईँ अगुवा हुनुहुन्छ। Okay, Constantine in his arch, he had no Christian cross, he had no mention of Jesus, but yet he was a leader of the first council of the church, Council of Nicaea. अनि अब हेर्नुहोस् है, जब कन्स्टेन्टाइन मर्ने बेला भयो, जब उसले आफ्नो लागि एउटा प्रतिमा बनाए ताकि पछिसम्म मान्छेले मलाई याद राखोस् भनेर, त्यो प्रतिमामा न क्रुसको चिन्ह थियो, न येशूको बारेमा केही लेखेको थिएन, तरै पनि अचम्म लाग्दो उसलाई चाहिँ पहिलो जो अब त्यति बेलाको त्यहाँदेखि जो क्रिस्चियन के भन्ने काउन्सिल थियो त्यसको एउटा लिडर भनेर चाहिँ उसलाई राखिएको थियो। He was a clear politician, double speak. खास भने ऊ चाहिँ एकदम पक्का राजनीति गर्ने मान्छे थियो, दुई जिब्रो भएको। Okay, they would say to him, Jesus the Son has resurrected. है, ऊ एकदमै दुई जिब्रे थियो। क्रिस्चियनले भन्थे येशू परमेश्वरको पुत्र बौरी उठ्नु भयो भनेर, And he would say, yes, the Son is resurrected. अनि उसले हो साँच्ची नै पुत्रको बौरी उठाइ भएको छ भनेर भन्थे, उसले होमा हो नै मिलाउँथे। Every morning the sun resurrects. अनि उसले के भन्थे, हरेक बिहान हो त नि, घाम देउता हिजो सुत्नु भएको थियो, आज बौरी उठ्नु भयो More थियो. है, हिजो मर्नु भयो, आज उठ्नु भयो, बौरी उठ्नु भयो। Yeah, the same language he'd use. They are talking about Jesus, he's talking about the Son. है, उसले भाषा एउटै प्रयोग गर्थ्यो, तर उसको चलाखीपन कस्तो थियो भने उनीहरूले येशूको कुरा गरिरहेको हुन्थे, कन्स्टेन्टाइनले उसले मान्ने घाम देवताको कुरा गरिरहेका So we हुन्थे। have to be very careful. त्यही कारणले गर्दा हामी एकदमै होशियार हुनुपर्छ When है we त। say sacred calling, secular calling, there is no such thing as secular. Because the moment you say, I'll do it in Jesus' name, it becomes holy. हेर्नुहोस् है, सांसारिक काम र पवित्र काम कसरी हुन सक्छ? तपाईँ जुनै पनि पेसामा किन नहोस्, तपाईँले येशूको नाउँमा यदि त्यो पेसा गर्दै हुनुहुन्छ भनेदेखि त तपाईँले परमेश्वरको निम्ति एउटा पवित्र काम नै गर्दै हुनुहुन्छ। I'm not saying sell drugs, sell your body अब for sex. त्यसको अर्थ यीशुको नाममा आफ्नो जीवलाई नै बेच्ने भन्ने कुरा गरेको होइन, But यीशुको नाममा ड्रग्स बेच्नेको कुरा गरेको But होइन I'm saying मैले। if you're an artist, you're an arts missionary. तर यदि तपाईँ एउटा कलाकार हुनुहुन्छ भने तपाईँ एउटा क्रिस्चियन प्रभुको सेवक एउटा कलाकार If हुनुहुन्छ। you're in business, you're business missionary. यदि तपाईँ व्यापारमा हुनुहुन्छ भने तपाईँ व्यापारको क्षेत्रमा लागेको एउटा मिसनरी हुनुहुन्छ। If you're a
pastor, evangelist, or church planter, you are church missionary. अनि यदि तपाईँ पास्टर इभान्जलिस्ट या मण्डली स्थापना गर्ने हुनुहुन्छ भने तपाईँ मण्डलीको क्षेत्रमा तपाईँ एउटा मिसनरी हुनुहुन्छ। If you're in media, you're media missionary. यदि तपाईँ मिडियाको क्षेत्रमा हुनुहुन्छ भने तपाईँ मिसनरी नै हो, तपाईँको त्यो सेवाकाई नै हो, तपाईँ मिडियाको क्षेत्रमा लागेको एउटा सेवक If हुनुहुन्छ। you're part of a school, a college, or university, you are education ministry. यदि तपाईँ टिचर हुनुहुन्छ कुनै पनि क्षेत्रमा, तपाईँ टिचर त टिचरै हो, तर तपाईँ एउटा मिसनरी टिचर हो। If you're a family person who does field, like have a sustenance farming outside your house and take care of your children, you're a family missionary. अनि यदि तपाईँ खेतीपाती गर्नुहुन्छ, आफ्नै परिवार पाल्नुहुन्छ, तपाईँ आफ्नो परिवारलाई तपाईँले देखरेख गर्नुहुन्छ भने तपाईँ सेवकै हो, तपाईँ मिसनरी नै हो, जो चाहिँ आफ्नो परिवारप्रति समर्पित हुनुहुन्छ। If you are in the government as a politician, then you're like Daniel and Esther and Joseph in the Old अनि Testament. यदि तपाईँ यो के भन्छ राजनीति क्षेत्रमा लागेको व्यक्ति हो भने तपाईँ त बाइबलमा भएको युसुफ जस्तो, एस्तर रानी जस्तो तपाईँ हुनुहुन्छ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, तर तपाईँ सांसारिक काममा हुनुहुन्न, तपाईँ प्रभुको लागि त्यहाँनिर एउटा मिसनरी If हुनुहुन्छ। you're using technology, you're like Noah who built the first ship. अनि यदि तपाईँ चाहिँ टेक्नोलोजीको क्षेत्रमा हुनुहुन्छ भनेदेखि त्यहाँ पनि तपाईँ एउटा प्रभुको दास नै हो, प्रभुको सेवकै हो। तपाईँलाई थाहा छ तकनिकी है कुराहरूको प्राविधिक कुरोहरूलाई नै प्रयोग गरेर नोआले जहाज बनाए हैन, यो ऊ प्राविधिक क्षेत्रमै भएको व्यक्ति त हो Before there was no rain. है। तपाईँलाई थाहा छ पानी पर्थेन त्यति बेला That's when he built the ark as God told him. है, पानी पर्थेन, तर प्रभुले आइडिया दिनुभयो, उसले पानी नपर्ने समयमा उसले जहाज बनाए नि। That's a scientific idea. यदि तपाईँले त्यसलाई हेर्नुभयो भनेदेखि त यो त एउटा वैज्ञानिकले गर्ने काम, एउटा आविष्कार उसले गरेको हो। किनभने पानी नपर्ने ठाउँमा उसले कसरी चाहिँ आइडिया लगाएर त्यो भने प्रभुले दिनुभएको बुद्धि अनुसार उसले त आविष्कार गरे नि। When you become a Christian, जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ, you are a servant of God. तपाईँ जुन दिन क्रिस्चियन बन्नुहुन्छ त्यो दिनदेखि उसो तपाईँ ख्रिस्टको सेवक नै हुनुहुन्छ। Obeying the Great Commission. तपाईले महान आदेशलाई पालन गर्दै हुनुहुन्छ त्यहाँदेखि उता त। If you don't obey that, अब यदि तपाईँ जुनै क्षेत्रमा किन नहोस् येशूले दिनुभएको महान आदेश यदि तपाईँले पालन गर्नु भएन भने, if you think you're just a Christian because you come every Saturday or Sunday to church, अब then you're coming to get entertained. You're not a servant of God. You need to get saved. तपाईले प्रभुलाई पाएपछि आजदेखि उसो म प्रभुको सेवक हो, म जहाँ जान्छु, म जे गर्छु, मैले महान आदेशलाई चाहिँ महान आज्ञालाई चाहिँ मैले पालन गर्नुपर्छ भन्ने सोच राख्नुहुन्छ भने तपाईँ त्यो दिनदेखि उता प्रभुको दास, तपाईँ प्रभुको सेवक हो। तर यदि तपाईले म त सधैँ चर्च जान्छु त्यही कारणले गर्दा म क्रिस्चियन हो भन्नुहुन्छ भनेदेखि तपाईँ क्रिस्चियन होइन, तपाईँ त मनोरञ्जनको लागि मण्डलीमा आउनुहुन्छ। आज मैले के पाउन सक्छु भनेर। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, help us to be Bible leaders, प्रभु हामीलाई बाइबल अगुवाहरू हुनको निम्ति सहायता not गर्नुहोस्। denominational leaders, विभिन्न सम्प्रदायको अगुवाहरू होइन, not Roman leaders, रोमी अगुवाहरू पनि होइन, not Greek leaders, ग्रीक अगुवाहरू पनि होइन, not Tamang leaders, तामाङ अगुवा होइन, not Baptist leaders, ब्याप्टिस्ट अगुवा होइन, not Pentecostal leaders, पेन्टिकोस्टल अगुवा होइन, but Hebrew roots of the Bible believers. र हिब्रू जरा भएको बाइबलको विश्वासी र अगुवाहरू हामीलाई बन्न सहायता गर्नुहोस्। Because Jesus, you किनभने are our येशू leader, तपाईँ नै हाम्रो अगुवा हुनुहुन्छ, and you are a Jew, तपाईँ यहुदी हुनुहुन्छ, and you are a rabbi. तपाईँ रब्बी हुनुहुन्छ, We follow you. हामी तपाईँलाई पछ्याउँछौँ। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन।